राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 1811 पुग्यो। 11 महिने बालिका सहित एकै दिन 239 जनामा संक्रमण। राजपा र समाजवादी पार्टीद्वारा संविधान संशोधन विधेयक दर्ता। सम्बोधन नभए सरकारले सारेको संशोधनको पक्षमा मतदान गर्न बाध्य नहुने भनाई। रुकुम पश्चिमको घटना छानबिनका लागि सांसदको नेतृत्वमा छुट्टै समिति गठन गर्न कांग्रेसको माग। कर्मचारीले न्याय दिन नसक्ने दाबी। अमेरिकामा जातीय हिंसा विरुद्धको प्रदर्शनले उग्र रूप लिँदै व्हाइट हाउस अगाडि प्रदर्शन भएपछि राष्ट्रपति ट्रम्पलाई बङ्करमा राखिएको खुलासा। र एन्फा अध्यक्ष शेर्पालाई कारबाहीको माग गर्दै 4 जिल्ला फुटबल संघले दिए प्रधानमन्त्री कार्यालयमा निवेदन। अब पुरा समाचार। सोमबार नेपालमा एकै दिन 239 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कञ्चनपुरमा 11 महिने बालिका सहित 239 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1811 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। मन्त्रालयका अनुसार झापाका 2, नवलपरासीका 4, दैलेखका 51, जुम्लाका 19, सुर्खेतका 5, कपिलवस्तुका 47, रौतहटका 18, बाँकेका 7, दाङका 9, धनुषाका 7, रूपन्देहीका 2, महोत्तरीका 2, सर्लाहीका 38, सिराहाका 5, कैलालीका 14, पाल्पामा 2, मकवानपुर, उदयपुर, अछाम, बैतडी, डोटी, गुल्मी र कञ्चनपुरका एक जनामा संक्रमण पुष्टि भएको हो। डोटीमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै कञ्चनपुरका संक्रमित 11 महिने शिशु हुन्। नेपालमा कोरोना भाइरसबाट 59 जिल्ला प्रभावित भएका छन्। सोमबार 1 जना मात्रै डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 221 पुगेको छ। अहिलेसम्म पीसीआर विधिबाट 71,903 र आरडीटी विधिबाट 1,13,757 को नमूना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,310 र आरडीटी 2,648 को नमूना परीक्षण भएको छ। देशभरका क्वारेन्टाइनमा 1,33,975 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टी, राजपा र समाजवादी पार्टीले संविधान संशोधन विधेयक दर्ता गराएका छन्। आज राजपाका तर्फबाट प्रमुख सचेतक लक्ष्मणलाल कर्ण र समाजवादी पार्टीका तर्फबाट सांसद राजेन्द्र प्रसाद श्रेष्ठले संसद सचिवालयमा विधेयक दर्ता गर्नुभएको हो। विधेयक दर्तापछि राजपा नेता लक्ष्मणलाल कर्णले सरकारले आफ्नो तर्फबाट संविधान संशोधनका प्रस्ताव लिए पनि आफूहरूले उठाउँदै आएका विषयहरू नसमेटेकाले गैर सरकारी विधेयक दर्ता गरिएको बताउनुभयो। देश भ्रष्टाचारमा डुबेको अवस्थामा संवैधानिक निकाय र उच्च पदस्थ व्यक्तिहरूमाथि पनि छानबिन गर्न सक्ने गरी लोकपालको व्यवस्था गर्नुपर्ने माग आफूहरूको रहेको उहाँले बताउनुभयो। संवैधानिक निकाय बाहेक विभिन्न आयोग र राजदूत नियुक्ति गर्दा समानुपातिक समावेशिता हुनुपर्ने विषय पनि आफूहरूले उठाउँदै आएको उहाँले बताउनुभयो। संशोधनको पोका खोले। यस्तो बेलामा हाम्रो भनाइ के थियो भने ल सरकारले संशोधन लाए आफ्नो विषय होला उसको भने हाम्रो विषयलाई कहिले लाउने त हाम्रो विषय पनि त लाऊ। सरकारले त नलाएको कारणबाट हामीले गैर सरकारी संविधान संशोधन विधेयक आज दर्ता गरे हौं। प्रदेशको संख्या हेरफेरका लागि आयोग बनाउनु पर्ने, प्रदेशको सीमाङ्कन हेरफेर गर्दा सबै प्रदेशको सहमति आवश्यक नहुने, वैवाहिक अंगीकृत नागरिकताको विषयमा संविधानमा उल्लेख हुनुपर्ने माग आफूहरूको रहेको उहाँले बताउनुभयो। सरकारले आफ्ना कुराहरू सम्बोधन गर्न चासो नदेखाए सरकारले अघि सारेको संशोधनको पक्षमा आफूहरू मतदान गर्न बाध्य नहुने प्रमुख सचेतक कर्णको भनाइ छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गरेसँगै नेपाल भारत सीमाको विवाद चुलिएको छ। राष्ट्रियता, स्वाधीनता र अखण्डताको विषयमा मधेस केन्द्रित दलका नेताहरूले सुगौली सन्धिको बेला कायम भएको सीमा नै आधिकारिक भएको बताएका छन्।
जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता उपेन्द्र यादवले राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौम सत्ताको विषयमा सरकारसँगै रहेको बताउनुभयो। उहाँले लामो समयदेखिको सीमा विवादलाई सरकारले कुशल कूटनीतिक प्रयोग गरेर वार्ताको माध्यमबाट समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। सुगौली सन्धिद्वारा निर्धारित हो र सुगौली सन्धिपछि लगत्तै एउटा मेमोरेन्डममा हस्ताक्षर गरिएको थियो। यो दुईटा समझदारीबाट सम्झौताबाट इस्ट इन्डिया कम्पनी र त्यस बेलाको नेपालको राजा या त्यो बेलाको अधिकारीहरूको बीचमा हस्ताक्षर भएर नेपालका सीमाहरू निर्धारण भएका हुन्। त्यही सीमा अहिलेसम्म फेरबदल भएको छैन र त्यो सिमानाले निर्धारित गरेको नेपालको भूभाग नेपालकै हो। सुगौली सन्धिको बेला कायम भएको सीमा नै आधिकारिक भएको नेता यादवले बताउँछन्। सरकारले नयाँ नक्सा र निशान छापलाई समेट्ने गरी ल्याइएको संविधान संशोधन विधेयकमा जसपाले आफ्नो माग पनि समेट्नु पर्ने आग्रह गरेको छ। संविधानलाई संशोधन गर्नुपर्दछ, परिमार्जन गर्नुपर्दछ भन्ने कुरा त पटक पटक काङ्ग्रेस कम्युनिस्टले स्वीकारेको हो, कागजै गरे हो नि त, सम्झौतै गरे हो नि। त्यसकारणले अब संविधान संशोधन गर्ने बेलामा ती विषयवस्तुहरूलाई पनि समेटेर संशोधन गर्दा त झन् राष्ट्रिय एकता दर हुन्छ, सबैले स्वामित्व लिन्छन् र सबै एकसाथ हुन्छ नि। त्यसले के गर्छ भन्दाखेरि नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउँछ र आन्तरिक रूपमा बलियो भइसकेपछि मात्र बाहिरसँग डायलग गर्दा त्यसले चाहिँ के छ भने सार्थकता दिन्छ। राजनीतिलाई सत्ता स्वार्थको भर्याङ नबनाई देश, जनता र राष्ट्रिय स्वाधीनताको पक्षमा उभ्याउनुपर्छ भने राष्ट्रियताको सवालमा सत्ता पक्षले सबैलाई आफ्नो विश्वासमा लिनुपर्ने आवश्यकता पनि देखिन्छ। सरकारले संविधान संशोधन प्रस्तावमा सबै दलको सहमति खोजिरहेको बेला असन्तुष्ट पक्षलाई पनि समेट्नु जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा शिव अधिकारी, यदुवंशी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रुकुम पश्चिमको घटना छानबिनका लागि सांसदको नेतृत्वमा छुट्टै समिति गठनको माग गरेको छ। कोरोना महामारीमा सेना परिचालन गरिएको विषयमा सांसदहरूले सरकारमाथि प्रश्न उठाएका छन्। सोमबार संघीय संसद प्रतिनिधि सभाको शून्य समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। साधारण कर्मचारीको अध्यक्षतामा गठित छानबिन समितिले न्याय दिन नसक्ने भन्दै सांसदहरूले निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति बनाउन माग गरे। गृह मन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्ने चाहिँ हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजर कोर्टमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस्। कांग्रेस सांसदले अमानवीय घटनालाई भवितव्य हो भनेर देखाउने र घटनाको जरामा रहेको उच्च जाति अहंकारको ढाकछोप गर्न संगठित प्रयत्न नगर्न समेत चेतावनी दिएका छन्। अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जना भन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ। यस्तै कोरोना महामारीमा सेना परिचालन गरिएको विषयमा सदनमा प्रश्न उठेको छ। यस विषयमा सांसदहरूले सरकारसँग जवाफ माग गरेका छन्। सुरक्षा परिषदको सिफारिसमा नेपाली सेनालाई परिचालन गर्न खोज्यो, त्यो आपत्तिजनक छ, संविधानको विरुद्धमा छ, नेपालको ऐनको विरुद्धमा छन्। या त सक्षम गृहमन्त्री छ भने सरकारले बर्खास्त गरोस्, अर्को गृहमन्त्री राखेर त विपद व्यवस्थापन काम विपद व्यवस्थापन प्राधिकरण बनिसकेपछि त्यो गृह मन्त्रालय अन्तर्गतबाट कोरोनाको बारे जो भोकमरी छ, गरिबी छ, यो सरकारको कमजोरी छ,
त्यसलाई नेपाली सेनाको बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्रको हत्या हुने जान्छ। सदनमा उठेका प्रश्नलाई सरकारले गम्भीरताका साथ लिनुपर्ने भन्दै सांसदहरूले कोरोना महामारी नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थित गर्नुपर्ने धारणा राखेका छन्। कमला हमाल, काठमाडौँ। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसीको नाममा छुट्याएको बजेट संसदबाट पारित भएपछि मात्र निकासा गर्ने भएको छ। यता सामुदायिक विद्यालयहरू निजी विद्यालयलाई हस्तान्तरण गर्न नखोजिएको सरकारको स्पष्टोक्ति छ। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित नहुँदासम्म यथावत रहने बताउनु भएको छ। बजेटको अनुसूचीमा 3 वर्षबाट लगातार आइरहेको उल्लेख गर्दै संसदबाट निर्णय भएपछि अरू काम अगाडि बढाइने उहाँले बताउनुभयो। एमसीसी बारे फेरि प्रश्न उठाउनु भएको छ। विगत 3 वर्षदेखिको बजेट मैले निरन्तर भनिरहँदा यो बजेटको अनुसूचीमा आइरहेकै विषय हो। सम्झौता भएको र त्यसको अनुमोदन गर्नुपर्ने विषय संसदमा विचाराधीन रहेको अवस्था हो। संसदले अन्यथा निर्णय नगरुन्जेल त्यो यथावतै रहने कुरा हो। एमसीसी परियोजना अन्तर्गतको कार्यक्रम बजेटमा उल्लेख भएको भन्दै सत्तारूढ दलका सांसदहरूले समेत यसको विरोध गर्दै आइरहेका छन्। अर्थमन्त्री खतिवडाले सबै वैदेशिक सहयोग राष्ट्रिय प्राथमिकता र राष्ट्रिय हितमा मात्रै प्रयोग गर्ने प्रश्न पार्नु भएको छ। सामुदायिक विद्यालयहरू निजी विद्यालयहरूलाई हस्तान्तरण गर्न नखोजिएको उहाँले स्पष्ट पार्नु भएको छ। केही संख्यामा यदि त्यस्तो कसैले सहयोग गर्छ भने हामी सामुदायिक अथवा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नु हुँदैन भन्ने त केही पनि छैन। तर स्वामित्व हस्तान्तरण होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। आधारभूत जिम्मेवारीबाट सरकार पन्सिने कुरा होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। अर्थमन्त्री खतिवडाले विद्युत बचत गर्ने नाममा महँगो विद्युतीय सवारी किनेर रकम विदेशी नदिने बताउनुभयो। न्यून मूल्यका विद्युतीय गाडीहरू हुन्, त्यसमा अझै पनि धेरै कन्सेसनहरू छन्, मैले दोहोऱ्याउनु परेन यसमा। तर महँगा गाडी त अहिले हामीले $50,000 भन्दा माथिका गाडी त निरुत्साहितै गरेका छौँ, सबै प्रकारको, चाहे त्यो विद्युतीय होस् चाहे अरू होस्। अर्थमन्त्री खतिवडाले कोरोना भाइरस समस्या समाधानका लागि एसियाली विकास ब्याङ्कले 30 अर्ब रुपियाँ सहयोग गर्ने भएको जानकारी गराउनुभयो। हाल कोरोना महामारी नियन्त्रणका लागि 6 अर्ब मात्रै छुट्याइएको र बजेट अपुग भएमा पुनः बजेट छुट्याउन सकिने उहाँले बताउनुभयो। पूर्व राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको 19 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते शुक्रबार पूर्व राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, नव युवराज निराजन, अधिराज कुमारी श्रुति सहित 10 जनाको हत्या भएको थियो। विक्रम सम्वत 2058 जेठ 19 अर्थात् राजा वीरेन्द्रको वंश विनाश भएको दिन, नेपालीले राष्ट्र प्रमुख गुमाउनु परेको दिन। यस दिन एकातिर राष्ट्र, राष्ट्रियता र जनताप्रति प्रतिबद्ध अभिभावक गुमाउनुको पीडा थियो भने अर्कातिर अति विशिष्ट व्यक्तिको समेत सुरक्षा हुन नसकेको चिन्ता थियो। नारायण हिटी राजदरबार हत्याकाण्ड भन्दा केही वर्ष अघि जननेता मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएको थियो। तर जनताले यसलाई पनि हत्या नै भन्दै आएको छ। त्यसपछिका दिनमा पनि नेपालमा बहालवाला सांसद तथा राष्ट्रियताका लागि अघि सर्ने व्यक्तिको हत्या वा ज्यान जाने क्रम रोकिएको छैन। देशको स्वाभिमान र जनताको पक्षमा उभिँदा ज्यानकै खतरा हुने अवस्था कसरी उत्पन्न हुँदैछ? यो अज्ञात भएर पनि खतरा बोध भइरहेको छ। वर्तमानमा पनि कति राष्ट्रवादी वक्ताले आफूलाई खतरा भएको बताउँदै आएका छन्। सदा स्वतन्त्र र अपराधीन राष्ट्रका लागि यो अदृश्य खतराले सताइरहेको छ। यसले हाम्रो राष्ट्रिय सुरक्षा भूमिमा मात्र होइन, सीमामा मात्र पनि होइन, वैचारिक अडान र सुनिर्णयमा पनि सुरक्षा सतर्कता पुग्नु छ भन्ने देखिन्छ। अझ यस्ता घटना भइरहनु र कारण रहस्यमै रहनु दुःखदायी पनि छ। घटनाको अनुसन्धान गर्ने र सत्य तथ्य प्रकाशमा ल्याई संलग्नलाई कानुनी कारबाही गर्ने वचनबद्धता गरिए पनि त्यो व्यवहारमा नदेखिनु हाम्रो कमजोरी हो। यस्तो अवस्था रहिरहनु राष्ट्रिय हितमा हुँदैन।
राष्ट्रिय हित संरक्षणमा विचार दिँदा व्यक्ति डराउनु पर्यो भने त्यो भन्दा ठूलो सुरक्षा चुनौती केही हुँदैन। नेपालको इतिहासमा भएका यस्ता घटनाको कारण पत्ता लगाई राज्यले आजै गम्भीर सतर्कताको बाटो अपनाउनु आवश्यक छ। राष्ट्रिय ध्वजाले हामीलाई विश्वमा बलियो ओज र शरण दिए झैं नेपाली सुरक्षा व्यवस्था प्रत्येक नागरिकको जीव ज्यान जोगाउने कवच बन्नु छ। निर्भयपूर्वक राष्ट्रको बाणी उठ्नु छ। वयम राष्ट्रे जागृयाम। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 स्थित ठोरी जङ्गलमा हाइस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। भारतबाट स्वदेश फर्केका नेपालीहरू दुर्घटनामा परेका हुन्। भारतबाट फर्केका नेपाली नागरिक लिएर बाँकेको नेपालगञ्जबाट सल्यान जाँदै गरेको ना 5ख 5995 नम्बरको गाडी रोकेर राखेको बा 4ख 9064 नम्बरको ट्रकमा ठोकिँदा 11 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 1 जनाको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। भारतका विभिन्न शहरबाट नेपाली फर्किएका थिए। भारतको चण्डीगढबाट आएका दाङका विष्णु गिरीले आफूहरू सवार गाडी कहीँ नरोकिएको र तीव्र गतिका कारण दुर्घटना भएको बताउनुभयो। यहाँ 1 बजीतिर आएको थियो होला। हामी गाडी पनि गइरहेको थियो, थाहा भएन। 81 गाडी एक्सिडेन्ट भयो मात्रै सबैजना बिग्रेको थियो भन्ने थाहा भयो। त्यसरी मिलाएर सबै मिलाएर टोटल पेसेन्जर 33 जना भएर लिएर हिँडेको थियो। भारतबाट आएका व्यक्तिहरूका लागि उचित व्यवस्थापन नहुनु र नेपालीहरूलाई भारतीय सुरक्षा कर्मीहरूले नेपाल लखेट्ने गरेकाले पनि राति नेपाल प्रवेश गर्नुपर्ने बाध्यता रहेको घाइते यात्रु मेघराज केसीले बताउनुभयो। चालकले मदिरा सेवन गरेका कारण दुर्घटना भएको यात्रुको आरोप छ। दाङको गाडी 4 बजे नै आएको। हामीलाई दाङको गाडी कोही रिसिभ गर्न दाङको गाडीहरू भेट भएको भए हामी दाङको गाडीमा जानु थियो। लास्ट परेर 7-8 बजीतिर गाडी चढेको। नत्र हामीलाई रिसिभ गर्ने कुनै ठाउँ भइदिएको दाङ कुनै सस्ता जस्तो बनाइदिएको भए हामी कुनै सस्तामा गएर बस्नु थियो। हामीलाई त्यो पनि थाहा भएन। जाने कहाँ जाने, इन्डियाले भन्छ जाऊ जाऊ, हामी आएर कहाँ बस्नु। राति करिब 2 बजे भेरी अस्पतालमा बिरामीहरूलाई पुर्याइएको र बिरामीको चेक जाँचका क्रममा धेरैको अवस्था सामान्य रहे तापनि शरीरका विभिन्न भागमा चोटपटक लागेको भेरी अस्पतालले जनाएको छ। पेसेन्ट ल्याएपछि विभिन्न विषयका विशेषज्ञ, विशेष रूपले आरटी अर्थात् रोड ट्राफिक एक्सिडेन्टमा अर्थोपेडिक सर्जन, जनरल सर्जन, नाक कान घाँटी विभाग, साथै डेन्टल सर्जन, किनभने कसैका अनुहारहरूमा मुखहरूमा चोट लागेको छ, कसैका घाँटीमा चोट लागेको छ, कसैको टाउकोमा चोट लागेको छ। बाँकी अरू मान्छेहरू सामान्य जस्तो देखिनुहुन्छ र अब इन्भेस्टिगेसनहरू भइरहेको छ। यो आरटी हो, इन्टरनल इन्जुरी हुन पनि सक्छ। मध्यरातमा भएको दुर्घटनामा 21 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। मृत्यु हुनेमा 1 महिला र 11 जना पुरुष रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। रुकुम पश्चिमको चौरजहारीमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गर्दै आज पनि माइती घरमा विरोध प्रदर्शन भएको छ। नेपाल दलित सङ्घ काठमाडौँ जिल्ला कार्य समितिले घटनाको सत्य तथ्य छानबिनको माग गर्दै प्रदर्शन गरेको हो। जातीय छुवाछुतकै कारण घटना भएकोले पीडकलाई तत्काल सजायको माग गर्दै प्रदर्शन गरिएको सङ्घका काठमाडौँ जिल्ला अध्यक्ष गङ्गा सुनारले बताउनुभयो। सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही नगरे कडा आन्दोलनमा उत्रने चेतावनी पनि उहाँले दिनुभयो। हैन, जातीय छुवाछुतकै कारणले गर्दाखेरि यस्तो भएको हो र यस कारण चाहिँ हामी चाहिँ उहाँ न्याय जुन हत्या गरिएको छ, जुन पीडकहरूले चाहिँ सजाय पाउनुपर्छ, कानुनसङ्गत सजाय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामी यसरी अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। यदि हाम्रो माग पुरा भएन भनेदेखि हामी योभन्दा पनि कडा आन्दोलनमा उत्रिनेछौँ। सङ्घले आजै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। रुकुम घटनामा जाजरकोटका नवराज विकसहित 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता रहेका छन्।
रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा बनाइएको कोरोना विशेष अस्पतालबाट 25 जना कोरोना संक्रमित निको भएर आज डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेहरूमा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका वडा नम्बर 5 गैरहवा गाउँपालिकाका 10, सिद्धार्थनगर नगरपालिकाका 1, कपिलवस्तुका 5, नवलपरासीका 3 र भारतका 1 जना रहेको भीम अस्पतालका प्रवक्ता गोपाल उपाध्यायले बताउनुभयो। डिस्चार्ज भएकालाई प्रदेश 5 सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल, प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डे, जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्मा लगायत अस्पतालका स्वास्थ्य कर्मीहरूले खादा ओढाएर पुष्पगुच्छा दिएर विदाई गरेका छन्। अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालका अनुसार निको भएर डिस्चार्ज हुनेहरू 4 वर्षदेखि 50 वर्ष उमेरका छन्। अस्पतालमा 20 दिन बिताएका कोरोना संक्रमितहरूको 24 घण्टाको अन्तरालमा कोरोना रिपोर्ट नेगेटिभ भएपछि डिस्चार्ज गरिएको डाक्टर दर्नालले बताउनुभयो। लेभल 1 कोभिड-19 को रूपमा रहेको भीम अस्पतालको आइसोलेसन कक्षमा 5 वटा आइसियु र 2 वटा भेन्टिलेटर सहितको 27 बेड रहेका छन्। गृह मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको छ। गृहले 44 जना सहसचिव तथा उपसचिवको नियमित सरुवा कास तथा पदस्थापन गर्दै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सरुवा गरेको हो। आज प्रकाशित सरुवा सूची अनुसार सुर्खेत, पाल्पा, महोत्तरी, कालीकोट, डोटी, बर्दिया, दार्चुला, ओखलढुङ्गा, सङ्खुवासभा, रोल्पा, हुम्ला र बझाङका प्रमुख जिल्ला अधिकारी फेरिएका हुन्। सरुवा गरिएका सिडिओ मध्ये अधिकांश 1 वर्षभन्दा बढी जिल्लामा बसिसकेका अधिकारीहरू हुन्। केहीलाई कार्य सम्पादनको आधारमा पनि परिवर्तन गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। लकडाउनको कारण पाल्पाका राजमार्ग तथा सडकहरू सुनसान भए पनि निर्माणका कामहरू भने सञ्चालन भइरहेका छन्। सडकमा सवारी चाप कम पर्दा निर्माण कार्यमा थप सहजता भएको हो। लकडाउनको समयमा पाल्पाका 2 मुख्य राजमार्गमा धमाधम सडक सुधारको काम भइरहेको छ। तानसेन नगरपालिकाले लकडाउन सुरु भएदेखि नै तानसेन तमघा सडक र डिभिजन सडक कार्यालय पाल्पाले सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक सुधारको काम गर्दै आएको छ। दुवै सडकमा दैनिक 18 घण्टासम्म काम हुँदै आएको सडक कार्यालयले जनाएको छ। तानसेन तमघा सडकको तानसेनदेखि भैरव स्थानसम्म 1 लेनको सडकलाई चौडा बनाउने, साङ्गुरा मोड तथा घुम्तीहरू कटान गर्ने, विभिन्न स्थानमा टेवा पर्खा लगाउने, नाली काट्ने जस्ता कामहरू निरन्तर भइरहेका छन्। 63 लाख रुपियाँमा तानसेनको ढुङ्गा खानीदेखि भैरवस्थानसम्मको 3 किलोमिटर सडक चौडा पार्ने काम अन्तिम चरणमा पुगेको छ। हामीले लकडाउनको अवसरलाई उपयोग गरेर हामी यो बाटो खन्ने काम गरिरहेका छौँ र यो बाटो खन्दाखेरि पनि हामीले दिनको लगभग चाहिँ 16 देखि 18 घण्टासम्म कन्टिन्युस गरिरहेका छौँ। किन यो बाटो भनेको अत्यधिक धेरै गाडी चल्ने बाटो भएको हुँदाखेरि अहिले बाटोलाई चाहिँ 10 मिटर वाइड गर्ने, यो ठुला घुम्टीहरू काट्ने र आवश्यक पर्ने ठाउँमा रिटेनिङ वाल दिने कामहरू चाहिँ हामीले सम्पन्न गर्नुपर्ने अवस्था छ। डिभिजन सडक कार्यालय पाल्पाले तानसेन बुटोल सडक खण्डको गौडे पुल, कालीमाटी र चर्चरी क्षेत्रको सबैभन्दा जोखिम र खतरायुक्त घुम्ती तथा मोडहरूका कटानको काम गरिरहेको छ। तिनाउ खोला, दोभान खोला र कचल खोलाको पुल निर्माणको काम समेत भइरहेको कार्यालयले जनाएको छ। प्रदीप कन्स्ट्रक्सन रूपन्देहीले जेठ मसान्तभित्र काम सक्ने लक्ष्यका साथ भ्याट बाहेक 1,05,91,625 रुपियाँमा ठेक्का सम्झौता गरी काम गर्दै आएको सडक कार्यालयले जनाएको छ। तिनाउ खोला पुलको निर्माण कार्य चालु छ, यो चाहिँ हामीले गरिरहेका छौँ। त्यसै गरी यो बिचमा कजल खोला पुल छ तल, त्यसको पनि निर्माण कार्य चालु छ। त्यसै गरी यो दोभान खोला पुल पनि त्यसमा काम चालु छ। त्यसै गरी यो अब हामीले चाहिँ चालु गर्न तयारी गरेका छौँ। सायद पर्सिबाट काम सुरु हुन्छ। सिद्धार्थ राजमार्गको चिडियाखोलादेखि झुम्सा सडक खण्डको चाहिँ सडक पुनर्स्थापना कार्य हामी सञ्चालन गर्ने तयारीमा छौँ। सडक क्षेत्रका घुम्ती कटानबाट दुर्घटना जोखिम घट्ने र यात्रुहरूको यात्रा समेत सुरक्षित हुने अपेक्षा गरिएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
कोरोना संक्रमितहरूलाई विशेषज्ञ चिकित्सकहरूको निगरानी राखी उपचार सेवा प्रदान गर्न सप्तरीमा थप 79 शैय्याको आइसोलेसन कक्ष तयार गरिएको छ। संक्रमितको संख्या बढेसँगै आइसोलेसन कक्ष अभाव भएपछि सदरमुकाम राजविराज स्थित साई कृष्ण अस्पतालमा नेपाली सेनाको सहयोगमा 79 शैय्याको आइसोलेसन कक्ष तयार गरिएको हो। यसअघि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा 26 शैय्याको आइसोलेसन कक्ष सञ्चालन गरिएकोमा संक्रमितको संख्या 54 जना पुगेपछि आइसोलेसनको अभाव भएको थियो। आइसोलेसन अभावका कारण संक्रमितहरूलाई क्वारेन्टाइनमै राख्नु परेकोमा हाल उनीहरूलाई ल्याउने तयारी थालिएको जनाइएको छ। कृष्ण मेडिकल कलेजमा नेपाली सेनालाई चाहिँ क्वारेन्टाइनको रूपमा 300 बेडको क्वारेन्टाइनको रूपमा के भन्छ त्यसलाई विकास गरौँ भनेर प्रदेश सरकारबाट बजेटिङ भएको अवस्था छ। अहिले 79 बेडको आइसोलेसन के भन्छ तयार भएको। आवश्यकता अनुसार थप आइसोलेसन कक्ष व्यवस्थापन गरिने गजेन्द्र नारायण सिंह अस्पतालले जनाएको छ। अब आर्थिक समाचार। कोरोना भाइरसको महामारीका कारण विश्व व्यवस्थामै पुनर्विचारको प्रक्रिया सुरु भएको बताइन्छ। अहिले कोभिड-19 को विश्व महामारीको सन्दर्भमा विश्वव्यापी रूपमा एउटा ठूलो रिथिंकिङ प्रोसेस पुनर्विचारको प्रक्रिया सुरुवात भएको छ। हाम्रो जीवन दृष्टिकोणमा, हाम्रो विकासको ढाँचामा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीमा हामीले चाहिँ विश्वव्यापी रूपमा बहस भइरहेको देखेका छौं। तर आगामी आर्थिक वर्ष 2077-78 को बजेटले के त्यस्तो संकेत गरेको छ त? बजेटमा यसको सामान्य संकेत पनि छैन। हामीले प्रकृति मैत्री र हामीले चाहिँ समाजमुखी यो विकासको ढाँचा अनुरूप अगाडि बढ्ने कुरालाई प्रष्ट आत्मसात गरेर त्यो आधारमा अगाडि बढ्ने एउटा हामीले प्रष्टता हासिल गर्नु पर्थ्यो। कृषि उत्पादन र रोजगारी बढाउन बजेट केन्द्रित हुन सक्यो त? रोजगारी सृजना र कृषिमा बजेट र घनीभूत योजनामा पनि अझै बढी हामीले केन्द्रित गर्नु पर्थ्यो। त्यो पर्याप्त भएन कि? स्वास्थ्य क्षेत्रमा पनि सोचे जस्तो देखिएन। स्वास्थ्य क्षेत्रको सुधारको कुरा गर्दा, पूर्वाधार विकासको कुरा गर्दा एक शब्द पनि जनस्वास्थ्यको बारेमा उल्लेख गरिएको छैन। खालि क्युरेटिभ मात्रैमा ध्यान दिएर स्वास्थ्य क्षेत्रको सुधार गर्न सक्दैनौँ। हामीले पब्लिक हेल्थ रिसर्च काउन्सिल बनाएर पब्लिक हेल्थमा नयाँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याएर त्यसलाई प्राथमिकता साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। शिक्षा क्षेत्रका विषय झनै सबैले बुझ्न सकिरहेका छैनन्। शिक्षा क्षेत्रमा निजी विद्यालयलाई यो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्ने जिम्मा दिने भनेको के हो? यो शिक्षा मन्त्रीलाई पनि मैले सोधेँ, उहाँलाई पनि थाहा छैन। अनि यो कार्यक्रम के हो? खर्चमा मितव्ययिता अपनाइएको भनिए पनि सांसदका स्वार्थ हट्न सकेका छैनन्। सांसद विकास कोष पनि भनिन्छ। अहिलेको संकटको बेलामा हामीले सार्वजनिक क्षेत्रको खर्च कटौती गर्न, मितव्ययिताको नीति लिन र प्राथमिकताको क्षेत्रमा लगानी गर्न यसलाई खारिज गर्नु पर्थ्यो। तर सरकारले जीवन रक्षासँगै रोजगारी वृद्धिलाई प्राथमिकतामा राखेको बताएको छ। पहिलो दायित्व हो जीवन सुरक्षा गर्दै श्रमलाई काममा जोड्ने र हाम्रो जनसाङ्ख्यिक लाभको चाहिँ मुलुकले फाइदा लिन सक्ने गरी श्रमलाई परिचालन गर्ने, त्यसरी बजेट जान खोजेको छ। कोरोना महामारी नियन्त्रणसँगै अर्थतन्त्र चलायमान गराउन सरकारले नयाँ दिशा समात्न सक्नुपर्ने र बजेटको कार्यान्वयनमा ध्यान दिनुपर्ने देखिन्छ। वायु सेवा सञ्चालकहरूले हवाई इन्धनको मूल्य घटाउन सरकारसँग माग गरेका छन्। उडान प्रतिबन्धका कारण वायु सेवा कम्पनीहरूलाई दैनिक 6 करोड रुपियाँ घाटा रहेको भन्दै उनीहरूले इन्धनमा उच्च नाफा भएका बेला सरकारले भाउ घटाउनु पर्ने माग गरेका हुन्। वायु सेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले भारतभन्दा हवाई इन्धन दोब्बर महँगो रहेकाले मूल्य घटाउन माग गर्नुभएको छ। सरकारले बजेटबाट हवाई इन्धनमा लाग्दै आएको पूर्वाधार कर हटाएको छ, जसबाट हवाई इन्धन प्रति लिटर 10 रुपियाँ सस्तो भएको छ। बजेटमा विभिन्न प्रकारका शुल्कमा दिएको छुट, इन्धनको पूर्वाधार कर हटाउने घोषणा समेत सकारात्मक रहेको अध्यक्ष थापाको भनाइ छ। तर यसले पनि मूल्य समायोजनमा उल्लेख्य कमी नआउने भन्दै व्यवसायीले हवाई इन्धनमा अधिकतम 10% भन्दा बढी नाफा नराख्न सरकारको ध्यान आकर्षण गराएका छन्। ब्याङ्किङ प्रणालीसँग सम्बन्धित विषयलाई भने मौद्रिक नीतिबाट सहजीकरण गरिदिनुपर्ने सञ्चालकहरूको माग रहेको छ।
अब खेलकुद समाचार। इङ्ल्यान्डको दोस्रो डिभिजन EFL लिग च्याम्पियनसिप फुटबल जुनमा सुरु हुने भएको छ। बीबीसीका अनुसार जुनको 20बाट प्रतियोगिता पुनः सुचारू हुनेछ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण रोकिएको लिग सञ्चालनको तयारी सुरु भइसकेको लिग कमिटीले जनाएको छ। इङ्ल्यान्डमा कोरोनाका कारण प्रिमियर लिगसँगै गत मार्चमा EFL लिग 1 र लिग 2 दुवै रोकिएका थिए। च्याम्पियनसिपमा सिजनका 108 खेल खेल्न बाँकी छ। ती सबैलाई सम्पन्न गर्ने तयारी सुरु गरिएको हो। लिग कमिटीले अहिले धमाधम खेलाडीहरूको कोरोना परीक्षण गराइरहेको छ। 10 खेलाडीमा कोरोनाको संक्रमण भेटिएपछि उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। सरकारको अनुमतिसँगै इङ्ल्यान्डमा फुटबल बिस्तारै फर्किँदैछ। जुनको 17 तारिखबाट शीर्ष डिभिजन लिग प्रिमियर लिग फुटबल सुरु हुनेछ। स्पेनको शीर्ष डिभिजन लिग फुटबल ला लिगाको खेल तालिका र समय सार्वजनिक भएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि पुनः सुरु हुन लागेको लिगको सुरुवाती 2 चरणको खेल तालिका सार्वजनिक भएको हो। कोरोना भाइरसको महामारीपछि रोकिएको ला लिगा जुनको 12 तारिखबाट पुनः सुरु हुँदैछ। पहिलो दिन सेभिया र रियल बेटिसको डर्बी भिडन्तबाट ला लिगा सुरु हुनेछ। उक्त खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। बढ्दो गर्मीका कारण ला लिगा कमिटीले खेल तालिका केही पछि धकेलेको हो। कोरोना भाइरस कोभिड-19 को महामारीपछि खेलाडीहरू पहिलो पटक अभ्यासमा निस्किएका छन्। अभ्यासमा स्टिभ स्मिथ, डेभिड वार्नर र मिशेल स्टार्क लगायत अन्य खेलाडीहरूले सहभागिता जनाएका छन्। क्रिकेट अस्ट्रेलियाले गत हप्ता अन्तर्राष्ट्रिय सिरिजको घोषणा गरेको थियो। घोषित मिति अनुसार अगस्त 9बाट अस्ट्रेलियामा क्रिकेट सुरु हुनेछ। अर्को महिनाको पहिलो सातादेखि सुरु हुने क्रिकेट सिरिजका लागि टोलीलाई अभ्यासको मौका मिलाइएको बोर्डले जनाएको छ। अब मौसम समाचार। आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति पहाडी भेगका 1-2 स्थानमा सामान्य बदली भई केही भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही भूभागमा भने मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सोमबार नेपालमा एकै दिन 239 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कञ्चनपुरमा 11 महिने बालिका सहित 239 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1811 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। डिस्चार्ज हुनेको संख्या 221 पुगेको छ। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीले संविधान संशोधन विधेयक दर्ता गराएका छन्। आज राजपाको तर्फबाट प्रमुख सचेतक लक्ष्मणलाल कर्ण र समाजवादी पार्टीको तर्फबाट सांसद राजेन्द्र प्रसाद श्रेष्ठले संसद सचिवालयमा विधेयक दर्ता गराउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रुकुम पश्चिमको घटना छानबिनका लागि सांसदको नेतृत्वमा छुट्टै समिति गठनको माग गरेको छ। कोरोना महामारीमा सेना परिचालन गरिएको विषयमा सांसदहरूले सरकारमाथि प्रश्न उठाएका छन्। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,74,200 नाघेको छ। 62,91,200 बढी संक्रमित भएका छन् भने 28,62,000 बढी उपचारपछि निको भएर घर फर्किएका छन्।
अखिल नेपाल फुटबल संघ इन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कारबाहीको माग गर्दै 4 जिल्ला फुटबल संघले प्रधानमन्त्री कार्यालयमा निवेदन दिएका छन्। इन्फा अध्यक्ष शेर्पाले एक भिडियोमा दिएको अन्तर्वार्ता नेपालको कानून र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा, एसियाली फुटबल महासंघ एएफसी र इन्फाको समेत विधान विपरीत रहेको भन्दै 4 जिल्ला फुटबल संघले प्रधानमन्त्रीसँग कारबाहीको माग गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।